स्मार्ट सिटीको यदि सपनै नदेख्नु हो भनेदेखि त त्यो कहिले पनि त्यो काम हुँदैन। त्यसैले हामीले सपना देख्यौँ, हामीले 32.5 किलोमिटर साइकल लेन बनाएकै हौँ। अहिले गएर चाहिँ चक्रपथमा 7.9 गरेर 15.8 किलोमिटरको इन्टरनेसनल स्ट्यान्डर्डको बाइसाइकल लेन हामीले टेन्डर गरिसक्यौँ। नेपाल डज नट ह्याभ इट्स ओन डेफिनेसन अन स्मार्ट सिटी। बाइसाइकल एक्टको चाहिँ नेपाल फेडरल गभर्मेन्टको संघीय सरकारको पनि एक्ट चाहिँ छैन, कानुन छैन र प्रदेश सरकारको पनि कानुन छैन। 21औं शताब्दीको लेटेस्ट टेक्नोलोजीलाई इन्कर्पोरेट गरेर सिंक्रोनाइज्ड ट्राफिक लाइटको व्यवस्थापन गरेका छौँ। सीसीटीभी राख्ने भन्नासाथ अहिले जनप्रतिनिधिहरूको बिचमा एउटा फेसन जस्तै भइरहेछ। फोसिल फ्युल्सबाट चल्ने पेट्रोल डिजेलबाट चल्ने गाडीहरू हटाउनुपर्छ। हामीले साझा यातायातसँग सहकारी गरेर अहिले 4वटा ई-बसेसहरू हाम्रो कोर सिटीमा चलाउनको निमित्त व्यवस्थापन भइसकेको छ। नेपाल सरकारले चाहिँ प्रत्येक पालिकालाई यो अस्पताल बनाउनको निमित्त जुन धनराशिको व्यवस्थापन गरेर दिएको थियो, तर यी काठमाडौँ घारीभित्रको नगरपालिकाहरूलाई चाहिँ दिएको मलाई थाहा छैन। सुनाको बाटो चाहिँ 8 मिटरभन्दा बढी भएको कारणले गर्दाखेरि यो चाहिँ सबै बाटो स्थानीय तहको मागहरूमा पर्दैन र यी बाटोहरू हामी चुनावमा जितेर आउनुभन्दा अगाडि नै टेन्डर भएको, तर सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत यी बाटोहरूको चाहिँ टेन्डर भएर निर्माणको कार्य सुरु भएको, तर अहिलेसम्म नसिद्धेको अवस्था छ। तसर्थ यो बाटोमा चाहिँ वास्तवमै भन्ने हो भने हामी स्थानीय तहलाई यी बाटोहरू फेडरल गभर्मेन्ट अन्तर्गत परेको कारणले हामीले यी बाटोहरूमा यसलाई किन ठोक्नु पनि पाइँदैन। तसर्थ पनि यो चाहिँ सङ्घीय सरकारले टेन्डर गरेको, हाम्रो चुनाव हुनुभन्दा अगाडि नै काम धाम सिकाइसकेको, हामीलाई साक्षीसम्म पनि नराखेको, तर अहिले यी बाटोहरू चाहिँ टाइममा सम्पन्न नभएको कारणले हिलामी ढुलामी भइरहेको छ। तसर्थ यसको गाडी चाहिँ हामीले खानु परिरहेको छ। तर वास्तवमा यसको चाहिँ एउटा अधिकारको कुरा गर्ने हो भनेदेखि चाहिँ यो बाटो स्थानीय तहभित्र पर्दैन। तसर्थ मैले नेपाल सरकारले यो पत्र पनि लेखेको छु कि यस्तो बाटोको कारणले गर्दाखेरि हामीले किन गाडी खान्छौँ। हामी स्थानीय तहले बनाएको यो 32-33 किलोमिटर जुन स्तरीय बाटोहरू छन् त्यहाँ केही भएर गाडी खानुको स्वाद आउँछ। हाम्रो कुनै सहभागिता नरहेको, हाम्रो न लगानी छ, न हामीसँग कुनै मतलब टेक्निकल कन्सल्टेसन गरेको छ, न त्यो बाटोको सन्दर्भमा हामीसँग कहिल्यै मिटिङ गरेको छ, केही पनि गरेको छैन। र त्यो बाटो नसिकेको कारणले हिलामी ढुलामी भइरहेको कारणले चाहिँ प्रचुर मात्रामा हामीले चाहिँ गाडी खानु परिरहेको छ। तसर्थ मैले नेपाल सरकारलाई एउटा पत्र लेखेर भनेको छु, चक्रपथ समेत अरू होइन, चक्रपथ समेत बाटोहरू स्थानीय तहलाई चाहिँ दिनुहोस्, ललितपुर महानगरपालिकालाई दिनुहोस्, हामी मजासँग काम गर्छौँ। तर आफूले चाहिँ केही पनि काम नगर्ने, टेन्डर दिने, टेन्डर सम्पन्न नहुने, त्यसले गर्दाखेरि जति त्यसको त्यो रिपोर्ट क्वेसन्सहरू आउँछन् त्यसको चाहिँ गाडी चाहिँ हामीले खानुपर्ने, यो चाहिँ हामीप्रति सरासर अन्याय हो भनेर हामीले भनिरहेका छौँ। अब जहाँसम्म ब्रुमरको कुरा छ, यो 4-5वटा बाटोमा धुलामी हुनु पाए ललितपुर महानगरपालिकामा चाहिँ कम धुलो उड्छ। धुलै उडेको छैन भनेर त भन्न मिल्दैन, तर हामीसँग 2टा ब्रुमर हामीले किन्यौँ र एउटा ब्रुमर चाहिँ सानो खेलौना जस्तो ब्रुमर चाहिँ हाम्रो बादल दरबार क्लबले हामी सफा गर्न प्रयोग गर्छौँ। यो 3टा ब्रुमरले चाहिँ यहाँ राम्रोसँग काम भइरहेको छ। तसर्थ यो ब्रुमरहरूको जुन इफिसियन्सी छ यो चाहिँ उच्च श्रेणीको छ, हाई क्लासको छ, रिजल्ट ओरिएन्टेड कामहरू चाहिँ भइरहेको छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। तसर्थ यो जति पनि धुलो उड्नेको बाटोहरू छन् त्यो चाहिँ केन्द्रीय सरकारको बाटोहरू हुन्, यसमा चाहिँ स्थानीय सरकारको त्यसमा खासै स्वामित्व चाहिँ। अब साइकल लेनको कुरा निस्क्यो, हामीले 32.5 किलोमिटर साइकल लेन बनाएकै हौँ। अहिले गएर चाहिँ चक्रपथमा 7.9 गरेर 15.8 किलोमिटरको इन्टरनेसनल स्ट्यान्डर्डको बाइसाइकल लेन हामीले टेन्डर गरिसक्यौँ। ठेकेदार साहब चाहिँ मोबिलाइज भइसकेको छ र यो काम पनि छिटो सुरु हुन्छ। यसमा 2टा कुरा छ।
एउटा चाहिँ हामीले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भनेर हामी लाग्यो। स्मार्ट सिटीको डेफिनेसन एकदमै गहिरो छ। हुन त नेपालले चाहिँ स्मार्ट सिटीको डेफिनेसन गरेको छैन। वाट इज स्मार्ट सिटी भनेर कसैले सोधिने गर्यो भने नेपाल डज नट ह्याभ इट्स ओन डेफिनेसन अन स्मार्ट सिटी। तर विश्वको 116 वटा देशले चाहिँ स्मार्ट सिटीको चाहिँ डेफिनेसन गरेको छ। तर हामीले लगाउनु पर्दैन। संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसन्सको पनि स्मार्ट सिटीको डेफिनेसन छैन। तसर्थ हामीले विदेशी मुलुकहरूमा जसरी हामी देख्छौँ स्मार्ट सिटी भन्नासाथ कुनै पनि सहरको मा चाहिँ नभइरहने कुरा चाहिँ बाइसाइकल लेन। तसर्थ हामीले बाइसाइकल लेन हामीले यहाँ बनाउन सुरु गऱ्यौँ। बाइसाइकल लेन बनाउँदै गर्दाखेरिको अवस्थामा हामी कहाँ यहाँ त बाटोहरू धेरै पुराना छ। धेरै पुरानो बाटोहरू चौडाइ कमको छ। तर चौडाइ कमको बाटोमा चाहिँ बाइसाइकल लेन बनाउनु हुन्न भन्ने होइन। विश्वको धेरै मुलुकहरूमा सानो सानो सडकमा पनि बाइसाइकल लेनको व्यवस्थापन गरेको छ। तसर्थ हामी कहाँ बनाउनुपर्छ भन्ने मानसिकता राखेर हामीले चाहिँ बाइसाइकल लेन बनायौँ। 32.5 किलोमिटर सम्पन्न भयो र अब यो चाहिँ लगभग 3 वर्ष अगाडि सम्पन्न भएको बाइसाइकल लेन हो। तसर्थ अहिले आएर चाहिँ त्यसको रङ खुल्यो र हामीले चाहिँ त्यसमा फेरि रङ पोट्नको निमित्त हामीले चाहिँ टेन्डर गरिसकेका छौँ। टेन्डर हेज बिन अवार्डेड। टेन्डर चाहिँ दिइसकेका छौँ र अब त्यसलाई चाहिँ रिपेन्ट गर्ने काम पनि हुन गइरहेको छ। अब जहाँसम्म बाइसाइकल लेनमा चाहिँ बाइसाइकल लेनमै कसैले चाहिँ मोटर पार्क गर्ने, कसैले मोटरसाइकल पार्क गर्ने भन्ने कुरा छ। अब यसमा चाहिँ हामीले एकैचोटि हामीले सबै रिजल्ट पोजिटिभली आउँछ भनेर ठान्नुहुन्न। हामीले बिस्तारै हामी चाहिँ अगाडि बढ्दाखेरि यी कुराहरू प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। उदाहरणको निमित्त हामीले बाइसाइकल लेन बनाइसकेपछि हामीले चाहिँ बाइसाइकल एक्ट बनाउनुको निमित्त हामीले चाहिँ ड्राफ्ट तयार गऱ्यौँ। तर हामीले त्यसलाई चाहिँ नगरसभाबाट पारित गर्नुपर्नेमा बाइसाइकल एक्टको चाहिँ नेपाल फेडरल गभर्मेन्टको सङ्घीय सरकारको पनि एक्ट चाहिँ छैन, कानुन छैन र प्रदेश सरकारको पनि कानुन छैन। तसर्थ स्थानीय सरकारले बाइसाइकल लेन बनाउँदाखेरि कुनै ठाउँमा टेकेर अथवा कुनै ठाउँ समातेर बनाउनु पर्ने रहेछ। तर टेक्ने ठाउँ पनि छैन, समात्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो पर्यो। तर यो चाहिँ अब कहिलेसम्म बन्छ त कि सङ्घीय सरकारले चाहिँ बाइसाइकल लेन बनाएर बाइसाइकल लेनमा एक्ट बनाएर भनेर हामी चुप ल्याएर बस्ने होइन। हामीले नेपाल सरकारलाई बाइसाइकल एक्ट बनाइदिनुहोस् भनेर लेखिसकेका छौँ। तर अहिलेसम्म जवाफ चाहिँ छैन। तर हामी केही क्षण हामी प्रतीक्षा गर्छौँ। त्यसपछि स्थानीय सरकारले ऐन बनाउनु पाइन्छ र यहाँ चाहिँ मात्र टेक्ने अथवा समाउने हाम्रो नभएको कारणले हामीलाई अप्ठ्यारो परिरहेको हो। तर हामी चाहिँ अब निश्चित तौरले हाम्रो जुन ड्राफ्ट छ त्यो ड्राफ्ट चाहिँ हामीले गएको नगरसभामा प्रस्तुतिको निमित्त तयार पारेका थियौँ। तर त्यहाँ चाहिँ हामीले पास गर्न हामीले सकेनौँ प्राविधिक कारणवश। अब हामी त्यसलाई चाहिँ पास गर्न गइरहेका छौँ। तसर्थ यो बाइसाइकल लेनको चाहिँ जुन एक्ट छ त्यो पास भइसकेपछि हामीले बाइसाइकल लेन अन्तर्गतको कुराहरूमा चाहिँ हामी कानुनी तौरले चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अब यहाँ चाहिँ मलाई एउटा स्मार्ट सिटीको सपना मात्रै बाँध्यो भन्ने कुरा व्यक्त गर्नुभयो अर्को पत्रकार मित्रले। तर यसमा चाहिँ हामीले स्मार्ट सिटीको यदि सपनै नदेख्नु हो भनेदेखि त त्यो कहिले पनि त्यो काम हुँदैन। तसर्थ हामीले सपना देख्यौँ। अघि मैले भने जस्तै वाट इज स्मार्ट सिटी भनेर कसैले सोधिने गर्यो भने त्यसका धेरै नै अवयवहरू छ, बेपत्ता त्यसका कम्पोनेन्टहरू छ। ती कम्पोनेन्टहरू त हामीले सबैले एकैचोटि लागू गर्न त सक्दैनौँ। त्यसैले हामीले बिस्तारै ती कम्पोनेन्टहरूलाई चाहिँ हामी कार्यान्वयन गर्नको निमित्त हामी लागि परेका छौँ। यो भनिरहँदाखेरि नम्बर 1 हामीले स्मार्ट साइकल लेनको व्यवस्थापन गर्यौँ। नम्बर 2 मा चाहिँ हामीले सडक स्मार्ट सिटी भन्नासाथ त्यहाँ चाहिँ हरियालीको व्यवस्थापन राम्रो हुनुपर्छ। तसर्थ हरियाली व्यवस्थापनको निमित्त पनि हामी लागि परेका छौँ। यहाँले देख्नुहुन्छ बागमती पुल नागेर भित्र आउन साथ यहाँले चाहिँ टु सम एक्सटेन्ट बाटोको दायाँ बायाँ हलक्क बढेको हरियो रुखहरू देख्नुहुन्छ। यो चाहिँ एउटा ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसै हामीले विभिन्न पार्कहरूको निर्माण गरेका छौँ। स्मार्ट सिटीमा नभइरहने अवयवहरू भनेको यी हुन्। पार्कहरू, पोखरीहरू, बस यस्ता कुराहरू छन्।
त्यसमाथि पनि हामीले चाहिँ अहिले जुन स्मार्ट स्ट्रिट लाइटको जुन व्यवस्थापन गर्यो हाम्रोमा अहिले फेज 1 सिद्धियो। अघि मैले भाषण गरेकोमा चाहिँ मैले भने 669 वटा स्मार्ट स्ट्रिट लाइटको इन्स्टलेसन गर्यो 4वटा रुटमा। तसर्थ यो 4वटा रुट चाहिँ निकै उज्यालो छ र अहिले हाम्रो फेज 2 हामीले चाहिँ कन्ट्र्याक्ट दिइसकेका छौँ। यसमा चाहिँ संसारकै राम्रो फिलिप्स इन्टरनेसनलले चाहिँ त्यो टेन्डर पाएको छ र उनले काम सुरु गरिसकेको छ र यो फेज 2 को 1150 वटा बत्ती जडान हाम्रो चाहिँ हिजोको गाउँपालिका अर्थात् कालीबिनाक नगरपालिकाबाट चाहिँ त्यो बत्ती जडान गरेर यता जौलखेल लगनखेल पुलचोकतिर चाहिँ ती बत्तीहरू जडान गरेर आएको छ र तेस्रो फेजमा चाहिँ हाम्रो यो चक्रपथमा 7.9 किलोमिटरको दायाँ बायाँ एकदम राम्रो किसिमले चाहिँ डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्डओभर कन्सेप्ट अन्तर्गत स्मार्ट स्ट्रिट लाइटको चाहिँ व्यवस्थापनको निमित्त कन्ट्र्याक्ट भइसकेको छ। तसर्थ अब यो 3टा प्याकेज सम्पन्न हुँदाखेरिको अवस्थामा ललितपुर महानगरमा चाहिँ जता हिँडे पनि बेलुकी चाहिँ उज्यालो हुन्छ। यहाँसम्म कि यदि बेलुकी कसैले चाहिँ आकाशबाट ललितपुर महानगर हेऱ्यो भने एकदमै हेर्न साथै थाहा पाइन्छ यो चाहिँ ललितपुर हो भन्ने थाहा पाइन्छ। तसर्थ यो काम चाहिँ हामीले अहिले गरिसकेका छौँ। अब रिजल्ट आउनुको निमित्त केही समय लाग्छ। त्यसको निमित्त चाहिँ यहाँले अलिकति धैर्य धारण गर्नुहोस्। अलिकति धैर्य धारण गर्दाखेरि यहाँले चाहिँ हामीले भए गरेको कामहरू चाहिँ तपाईँले चाहिँ रिजल्ट देख्नुहुन्छ। यस्तै हामीले 21औं शताब्दीको लेटेस्ट टेक्नोलोजीलाई इन्कर्पोरेट गरेर सिङ्क्रोनाइज्ड ट्राफिक लाइटको व्यवस्थापन गरेका छौँ। भागवती पुल नागेर आइसकेपछि लगनखेलसम्मको यो सेक्सनमा हामीले चाहिँ 5वटा ट्राफिक लाइट राख्दैछौँ। यो पनि टेन्डर भइसकेको छ, ठेकेदार आइसक्नुभएको छ। तर यसमा पनि डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्डओभर भन्ने कन्सेप्ट अन्तर्गत यो काम हुन गएको कारणले सुरुको काममा डिजाइनको फेजमा छ, काम सुरु भइसकेको छ। तसर्थ यसमा पनि केही पछि यो नतिजा पाउँछ। यो 21st सेन्चुरीको चाहिँ सिङ्क्रोनाइज ट्राफिक लाइट भनेको कस्तो भन्ने पनि यहाँलाई मनमा खुल्दै पर्ला। यो भनेको चाहिँ त्यो 5वटा लाइटको बिचमा आपसमा चाहिँ कुराकानी हुन्छ। ए तिमी यहाँ कतिको भिडभाड छ, मगाले यो रुटमा भिड छैन अथवा यतातिर बढी भिड छ भने जहाँ भिड छैन त्यहाँ चाहिँ बढी समय आफै अटोमेटिकली स्टपेज टाइम बढाउने र जहाँ भिड छ त्यहाँ चाहिँ स्टपेज टाइम घटाउने। बस यो चाहिँ अटोमेटिकली डन बाई द सिस्टम। बस यो काम चाहिँ हामीले गर्न गइरहेका छौँ। तर यो काममा चाहिँ हामीले नेपाल प्रहरीको ट्राफिक ब्युरोसँग हामीले कोअर्डिनेसन गरेर काम गर्दैछौँ। हामीले जे काम गर्छौँ त्यो चाहिँ नेपाल प्रहरीको ट्राफिक शाखासँग चाहिँ सिङ्क्रोनाइज हुनुपर्छ। त्यहाँ चाहिँ कोअर्डिनेट हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। तसर्थ यो सिस्टम अन्तर्गत काम चाहिँ सुरु भइसकेको छ। जहाँसम्म अनि यहाँ चाहिँ एउटा यहाँलाई अर्को जानकारी हामीले सीसीटिभीको पनि व्यवस्थापन गर्न गइरहेका छौँ। सीसीटिभी राख्ने भन्नासाथ अहिले जनप्रतिनिधिहरूको बिचमा चाहिँ एउटा फेसन जस्तै भइरहेको छ। फरकवाला अध्यक्षले चाहिँ सीसीटिभी राख्यो हामी पनि राख्छौँ, बस नाइ भन्नु नसक्ने देशमा चुनाव आइरहेको छ। नाइ भन्नु नसक्ने बत्ती राख्छ, सीसीटिभी राख्छ। तर त्यो चाहिँ एकदमै त्यसको चाहिँ मतलब त्यही त्यो कम्प्याटेबिलिटी छैन। तसर्थ त्यो चाहिँ धेरै टिकाउ भएन। तसर्थ हामीले चाहिँ अहिले नेपाल प्रहरीसँग समन्वय गरेर उहाँको सिस्टमसँग एकदमै कम्प्याटेबल हुने गरिकन अहिले चाहिँ हामीले 4वटा रुटमा सीसीटिभीको व्यवस्थापन गर्न गइरहेका छौँ। यो भनेको चाहिँ जहाँ हामीले स्मार्ट स्ट्रिट लाइट राख्छौँ त्यहाँ हामीले चाहिँ सीसीटिभीको व्यवस्थापन गर्न गइरहेका छौँ। यो भनिरहँदाखेरि अहिलेको अवस्थामा हामीले चाहिँ नेपाल प्रहरीसँग एमओयू साइन गरिसक्यौँ। हामीले दिनुपर्ने पैसा पनि दिइसक्यौँ। तसर्थ उहाँहरूले बागमती जहाँ हाम्रो 4वटा स्मार्ट स्ट्रिट लाइट छ त्यो भनेको चाहिँ बागमती पुलदेखि सातोबाटोसम्म, पुलचौकदेखि मङ्गल बजार हुँदै ग्वालकोसम्म, त्यस्तै इनार हुँदै अशोकवन हुँदै बादन दरबार स्क्वायर र जावडखेल हुँदै चक्रपथसम्म यतिमा चाहिँ अहिले हामी सीसीटिभी राख्न गइरहेका छौँ। अब हाम्रो पोलिसी चाहिँ के छ भने जहाँ स्मार्ट ट्राफिक लाइट स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन हुन्छ त्यसको लगत्तै हामी चाहिँ सीसीटिभी ती तत्काल रूपमा चाहिँ हामी सीसीटिभी प्रदान गर्न गइरहेका छौँ।
तसर्थ यो काम पनि हामीले अनवरत तवरले श्रृङ्खलाबद्ध तवरले चाहिँ हामीले अगाडि बढिरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। बिजुली बसको पनि कुरा निस्क्यो। एसडिजिज 2030 चाहिँ 2040 भित्रमा फोसिल फ्युल्सबाट चल्ने पेट्रोल डिजेलबाट चल्ने गाडीहरू हटाउनुपर्छ भन्ने चाहिँ जुन यो अभिसन्धि छ त्यो अभिसन्धिमा नेपालले पनि साइन गरिसकेको छ। तसर्थ अहिले जति पनि यो ट्रान्सपोर्टेसन सम्बन्धी नीति निर्माण गर्दाखेरि त्यो अभिसन्धिका एसडिजिजको गोल्सलाई चाहिँ हामीले अंगीकार गरेर हामी अगाडि बढ्नुपर्ने छ। र यो भनिरहँदाखेरि निश्चित तवरले ललितपुर महानगरपालिकाले हामीले चाहिँ यहाँ म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लानको हामीले अध्ययन गरिसकेका छौँ र त्यसमा दिएका सुझावहरू एकपछि अर्को हामीले अनुसरण गर्दै गइरहेका छौँ र त्यसैमै व्यवस्था गरिएको यो चाहिँ जुन ई बसेसको जुन सुझाव छ त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ। र यो भनिरहँदाखेरि हामीले साझा यातायातसँग सहकारी गरेर अहिले 4वटा बस निकट भविष्यमा युक्रेनको वार नभएकोले आइसक्यो, युक्रेन रसियाको, तर त्यसले गर्दाखेरि हामी अलिकति 3 हप्ता 4 हप्ता जति मानौँ महिना दिन जति हामी पछाडि पढ्यौँ। होइन भने हामीमा चाहिँ 4वटा ई बसेसहरू हाम्रो कोर सिटीमा चलाउनको निमित्त व्यवस्थापन भइसकेको छ र त्यो 4वटाले पुगेन। हामीलाई चाहिँ महानगर भनेपछि हिजोको उपमहानगरपालिकाको केन्द्र मात्रै पाटन दरबार स्क्वायर मात्रै होइन, यो भनेको चाहिँ हाम्रो गुङ्गमती, खोकना, हरिसिद्धि, ढापाखेल, बस यी क्षेत्रहरूलाई पनि हामीले चाहिँ इन्कर्पोरेट गरेर हाम्रो कार्य चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाब किताब राखेर हामीले अस्ति मात्रै साझासँग फेरि अर्को सहकारी गरेर अर्को 4वटा बस थप्नुको निमित्त पनि थप 4वटा बस थप्नुको निमित्त पनि हामीले एमओयू साइन गरिसकेका छौँ। तसर्थ सुरुमा 4वटा बस आइपुग्छ, त्यसले चाहिँ काम त्यो चाहिँ चलाउँछ, त्यसपछि अर्को 4वटा बस इमिडिएटली आइपुग्छ। अब त्योले पनि पुगेन भने हामी प्रत्येक वर्ष बसको सङ्ख्या चाहिँ बढाउँदै लाने हाम्रो विचार छ। र यो भइसकेपछि ललितपुर अथवा पाटन दरबार स्क्वायर अथवा ललितपुरमा घुम्न आउने पर्यटकहरूको चाहिँ बसाइ लामो गर्नुपर्छ। अहिले चाहिँ लेस देन 1 डे बस्छ, आधी डे बस्नुहुन्छ उहाँहरू, तर हामीले यो चाहिँ मतलब सिटी बस अथवा ई बसेसको टिकट चाहिँ हामीले पर्यटन शुल्कको जुन शुल्क दिन्छौँ त्यही बेला हामीले उहाँलाई चाहिँ 72 घण्टाको निमित्त भ्यालिड हुने गरिकन यो बसको टिकट पनि दिन्छौँ। तसर्थ उहाँहरू पक्कै पनि आजको दिनमा उहाँले चाहिँ पाटन दरबार स्क्वायर हेर्नुहुन्छ भने भोलिको दिनमा चाहिँ उहाँहरू पक्कै पनि महाबौद्ध अथवा सिंहवर्ध महाविहार हेर्नुहुन्छ। त्यसपछिको तेस्रो दिनमा चाहिँ अन्यत्र हेरेर कमसेकम उहाँले 72 घण्टामा चाहिँ बढी समय यहाँ पाटनमा व्यतीत गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो अन्दाज, हाम्रो चाहिँ फोरकास्टिङ हो। तसर्थ यतातिर चाहिँ हामीले राम्रो किसिमले हामीले प्रोग्रेस गरेका छौँ। यति मात्र होइन, हामीले यो सिटी बसको सन्दर्भमा साझा यातायातसँग हाम्रो राम्रो लगानी छ। उहाँको जुन त्यो ग्रिन बस हरियो बस चलेको छ त्यसमा चाहिँ हाम्रो पनि लगानी छ। अब यहाँ फ्लाइओभरको कुरा निस्क्यो। फ्लाइओभर हामीले चाहिँ यो पुलचोकको जुन आकाशीय पुल छ त्यहाँदेखि बागमती पुलसम्म 1.4 किलोमिटरमा चाहिँ हामीले फ्लाइओभर बनाउनको निमित्त हामीले चाहिँ मतलब यसको डिजाइन, यसको चाहिँ मतलब कन्सल्टेन्ट हामीले हायर गरेर काम सुरु गरेकै हौँ। तर त्यसको चाहिँ रिपोर्टमा चाहिँ अघि मैले वाचन गरे अनुसारको रिपोर्टको चाहिँ कन्टेन्ट निस्क्यो। तर हामीलाई सबैभन्दा गाह्रो कुरा चाहिँ के पर्यो भन्दाखेरि यो हाम्रो फ्लाइओभर यताबाट सुरु भएर थापाथली पुगेपछि त्यहाँ चाहिँ कहाँ लाइदिनु गर्ने, किन भन्दाखेरि जाइका जापानिज इन्टरनेसनल कोअपरेसन एजेन्सीले माइतीघरदेखि त्रिपुरेश्वरसम्मको चाहिँ फ्लाइओभरको डिजाइन चाहिँ नेपाल सरकारलाई पेश गरिसकेको छ। महामहिम जापानिज राजदूतले मलाई यसको डिजाइन हाम्रै महानगरमा उहाँ कसी कल गर्न आउनुभएको बेला देखाउनु भएको थियो र त्यसमा चाहिँ हाम्रो पाटनबाट जाने फ्लाइओभरको निमित्त चाहिँ मुख राखिएको छ। तर अहिलेसम्म उताको फ्लाइओभर बन्ने चाहिँ छानकाटी देखिरहेको छैन। तसर्थ हामी हतार गरेर पनि खासै काम चाहिँ छैन र यसमा हामीले चाहिँ यसलाई नबनाउने भनेका छैन। अहिलेको निमित्त स्थगित हो। हामीले अध्ययन गरायौँ, अध्ययनको प्रतिवेदन पोजिटिभ निस्क्यो, सकारात्मक निस्क्यो, तर अहिले हामीले यसमा चाहिँ
हतार गरेर बनाउँदैखेरिको अवस्थामा लाइनिङ काम गर्ने नम्बर 1। नम्बर 2 मा चाहिँ यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ जग्गा अधिग्रहण गर्नुपर्ने, घर अधिग्रहण गर्नुपर्ने छ। तसर्थ त्यसलाई पनि हामीले रेक्टिफाई गर्न सकिन्छ भने रेक्टिफाई गरौँ भन्ने हाम्रो विचार हो। तर फ्लाइओभरको अध्ययन गराउँदै गर्दा हाम्रो बोर्ड बैठकको निर्णय के छ भने यो चक्रपथको 7.9 किलोमिटरको ललितपुर खण्डमा धेरै नै अहिले त्यसको चाहिँ जुन यो जक्सनहरूमा ट्राफिक जामको चाहिँ कुरा गरेर साथैले भएन। तसर्थ त्यहाँ चाहिँ इन्टरसेक्सन फ्लाइओभर बनाउनु पर्छ भनेर हाम्रो महानगरपालिकाको कार्यपालिकाको निर्णय अनुसार हामीले त्यही स्टडी गराउँदाखेरि यो चारवटा क्षेत्रमा पनि इन्टरसेक्सन फ्लाइओभरको निमित्त अध्ययन गरायौँ र त्यो अध्ययनको प्रतिवेदन हामीले प्राप्त गऱ्यौँ। त्यो चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ प्राप्त भयो र सोही अध्ययनलाई चाहिँ हामीले नेपाल सरकार सडक विभागलाई पनि हामीले पठायौँ। सम्भवतः यसकै आधारमा अहिले चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ ग्वाकोमा जुन इन्टरसेक्सन फ्लाइओभर बनाउनको निमित्त टेन्डर दिइसकेको र लगभग काम पनि निकट भविष्यमै सुरु गर्न गइरहेको छ। त्यसैले अब हामीसँग अर्को 3टा इन्टरसेक्सन फ्लाइओभरका कम्पोनेन्टहरू छन्। अब हेरौँ नेपाल सरकारले अस्ति एउटा समाचारमा मैले पनि पढेको थिएँ कि यो सबै ठाउँमा ललितपुरको चाहिँ इन्टरसेक्सन फ्लाइओभरहरू नेपाल सरकारले बनाउने भन्ने चाहिँ घोषणा गरेको छ। कथम कदाचित नेपाल सरकारले नगरेको खण्डमा सम्भवतः हामीले गर्नुपर्ने हुन्छ। बस यो कुरा चाहिँ मैले फ्लाइओभरको सन्दर्भमा यहाँलाई जानकारी गराएँ। नेपाल सरकारले चाहिँ प्रत्येक पालिकालाई यो अस्पताल बनाउनुको निमित्त जुन धनराशिको व्यवस्थापन गरेर दिएको थियो, तर यी काठमाडौँ भ्यालीभित्रको नगरपालिकाहरूलाई चाहिँ दिएको मलाई थाहा छैन। तसर्थ यसको मतलब हामीले चाहिँ कामै गर्नु पर्दैन भने आयो। हाम्रो चाहिँ पाटन हस्पिटलसँग एकदमै राम्रो सहकार्य छ। अहिले हामीले मैले भाषण गरेको जुन हाम्रो रिपोर्ट छ त्यसमा हामीले भन्यौँ कि पाटन हस्पिटलले चाहिँ कोभिडको टाइममा यति राम्रो काम गर्यो कि हामी 3 छक्क पऱ्यौँ। मैले उहाँहरूलाई भेटेर उहाँले तपाईँले एकदमै राम्रो काम गर्नुभयो, हामी तपाईँले के सहयोग गरौँ भनेर सोद्धाखेरि उहाँको चाहिँ अक्सिजन प्लान्ट पुरानो भएर काम नगर्ने भइसकेको रहेछ। तसर्थ मेयर साहब हामीले अक्सिजन प्लान्ट राखिदिनुहोस् भनेर उहाँले भन्नुभयो। कति पैसा पर्छ भनेर सोधेँ, 1 करोड पर्छ भने भन्नुभयो। त्यसपछि हाम्रो कार्यपालिकाको बैठकमा राख्यौँ, नगरसभाबाट पास गरेर 1 करोड रुपियाँ दियौँ र अहिले चाहिँ अक्सिजन प्लान्ट स्थापना भएर प्रत्येक बेडमा चाहिँ अक्सिजनको पाइप आइरहेको हुन्छ। कसैलाई गाह्रो पऱ्यो भने आफैले लिएर चाहिँ सदुपयोग गर्न सक्ने हुन्छ। बस त्यो चाहिँ हामीले काम गऱ्यौँ जुन कि अहिलेको सन्दर्भमा एकदमै सबैले नै तारिफ गर्ने किसिमको काम चाहिँ हुन गयो। शारदा पुस्तकालय फेरि स्थापना गर्नुपर्छ भन्ने मानसिकता बोक्दै हिँडेको, तर त्यो चाहिँ कार्यान्वयन भएको थिएन। तसर्थ अहिले हामीले आजभन्दा 3 हप्ता अगाडि लगभग हामीले चाहिँ ललितपुर महानगरपालिकाको अहिलेको जुन भवन छ त्यो भवनको ठ्याक्कै दक्षिणमा 48,000 वर्ग फिटको त्यो चाहिँ इनबिल्ट हो। त्यसले दक्षिण ठाउँ मात्रै होइन, 48,000 वर्ग फिट इनबिल्टको हामीले चाहिँ भवन बनाउँदैछौँ र त्यो नयाँ भवन र पुरानो भवनको बिचमा मलेसियाको ट्विन टावरमा जस्तै ब्रिज राखेर हामीले चाहिँ यो काम गर्न गइरहेका छौँ। टेन्डर भइसकेको छ, हामीले शिलान्यास पनि गरिसक्यौँ। अहिले चाहिँ साइट क्लियरेन्सको काम पनि ठेकदारले मजासँग गरिरहेको छ र यसको कन्स्ट्रक्सन पिरियड 30 महिनाको, तर ठेकदार साहबले चाहिँ 24 महिनामा सिद्ध्याउँछु भनेर भनेको छ र मैले उहाँलाई भनेको छु तपाईँले 24 महिनामा सिद्ध्याउनु भयो भने तपाईँले चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट तपाईँलाई पुरस्कारको व्यवस्थापन हुन्छ भनेर भनेको छ। तसर्थ आशा गरौँ यो छिटै सिद्धिन्छ र यो सिद्धिसकेपछिको अवस्थामा अघि प्रशान्तजीले भनेको सबै कुरा यसैमा छ। शारदा पुस्तकालयको निमित्त राम्रो व्यवस्थापन पनि यसैमा छ। बस यो भवन चाहिँ अब छिटो सिद्धेपछि हामी एउटै प्रेमिसेसभित्र बसेर एउटै कम्पाउन्डभित्र बसेर महानगरपालिकाले चाहिँ गर्नुपर्ने सेवाहरू हामी गर्छौँ। अहिले कुनै शाखा कहाँ छ, कुनै शाखा कता छ, अझ त हामीले चाहिँ नयाँ कुनै ठाउँमा चाहिँ मतलब बहालमा लिएर शाखा यो उपशाखाहरू चाहिँ स्थापना गर्नुपर्छ भन्ने मानसिकता अन्तर्गत हामी चलिरहेका छौँ। तसर्थ यो भवन बनेपछि त्यो सबै फेरि फिर्ताएर एउटै प्राङ्गणभित्रबाट चाहिँ हामी सेवा प्रदान गर्न सक्छौँ। अहिलेसम्मको कार्यकाललाई चाहिँ मैले संस्कृति मूल्याङ्कन गर्दाखेरि यो चाहिँ ज्यादै सफल कार्यकाल हो।
मैले घोषणापत्रमा उल्लेख गरेको जति कामहरू छन् त्योमध्ये लगभग 90% त सम्पन्न नै भयो। तर घोषणापत्रमा चाहिँ उल्लेख नगरिएका पनि धेरै योजनाहरू हामीले सम्पन्न गर्यौँ। उदाहरणको निमित्त पाटनको भीमसेन मन्दिर, हाम्रो चाहिँ मतलब यो ललितपुर महानगरपालिकामा समय फल्चा पार्टीदेखि लिएर 75-76वटा पार्टी बनाउने कुरा चाहिँ मेरो घोषणापत्रमा थिएन, छैन। लगायत जस्तै हामीले वाङ्मय शताब्दी प्रशस्ति मोहन जोशी सरलाई चाहिँ एक किसिमले हामीले उहाँको 100औं वर्षको पावन अवसरको त्यो वर्षभरि नै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ। जस्तै उहाँको मुहार अङ्कित डाक टिकट, उहाँको मुहार अङ्कित 3 किसिमको सिक्काहरू निकाल्न सफल भयौँ। पुस्तकहरू हामीले छाप्यौँ। उहाँलाई चाहिँ मतलब यो महानगरभित्र र गोदावरी नगरपालिकामा छुट्टी गरेर उहाँलाई हामीले रथ यात्रा गऱ्यौँ। त्यो भनेको चाहिँ हाम्रो एउटा साधारण नेपाली जनताको निमित्त चाहिँ प्रदान गरिएको सबैभन्दा उच्च स्तरको चाहिँ सम्मान हो। यी कुराहरू चाहिँ मेरो घोषणापत्रमा थिएन। त्यसैले यस्तो यस्तो कुराहरूलाई चाहिँ समावेश गर्ने हो भनेदेखि त मैले गरेको घोषणाको चाहिँ मतलब 100%भन्दा बढी प्रतिशत चाहिँ सम्पन्न भएको भन्ने मेरो एउटा कुरा। अब तपाईँ चाहिँ वडा अध्यक्षहरूलाई पनि तपाईँले असहयोग भयो भन्ने कुरा आइरहेको छ। हामीले विरोध कतिले सरकारसँग बहिष्कार गरे भन्ने कुरा छ। यो विषयमा के भन्नु? होइन, बहिष्कारै भनेर त अहिले मैले धेरै सो वरापसित देखिरहेको छु। अब उहाँहरूको पनि यसमा चाहिँ खासै विमति छ जस्तो लागेको छैन। हामीले अहिले जति काम गऱ्यौँ वडा नम्बर 1 देखि 29 वडामा विकास निर्माणका प्रशस्त कामहरू भएका छन्। अघि यहाँ चाहिँ 7500वटा योजनाहरू सम्पन्न भएको छ, ठुलो सानो मझौला गरेर। यो सबै काम पुरो गर्नको निमित्त हामी सबै एकताबद्ध भएर गरेका हुन् नि त। तर अब हामी विभिन्न राजनीतिक पार्टीबाट जितेर आएको तसर्थ माथि जब माथिको बिचमा चाहिँ जब अलिकति विरोधाभासका कुराहरू हुन्छन् त्यसको चाहिँ केही रिफ्लेक्सन चाहिँ हाम्रो पालिकामा पनि देखिन्छ। र त्यही देखेको मात्रै हो। तर पनि मलाई चाहिँ उहाँले चाहिँ बेपत्ता राम्रो सहयोग गर्नुभएको छ, त्यसमा मेरो कुनै गुन्जाइस छैन। तर जब उहाँहरूलाई चाहिँ उहाँहरूको बसको तर्फबाट माथिबाट जुन व्हिप जारी हुन्छ त्यो बेलामा चाहिँ उहाँले कोर्ट बैठक बहिष्कार गर्ने, नगरसभा बहिष्कार गर्ने आदि इत्यादि कामहरूले गर्नुहुन्छ। अरू बेला त उहाँहरूको मलाई सहयोग। महानगरपालिकाको कुल बजेट रु 23 अर्ब 52 करोड 81 लाख 48,981 पारित भएकोमा 13 अर्ब 33 करोड 83 लाख 35,814 यो चाहिँ फागुन मसान्तसम्मको खर्च भएको छ। राजस्वतर्फ जम्मा 7 अर्ब 76 करोड 44 लाख 48,214 सङ्कलन भई निम्न बमोजिमका उपलब्धिहरू हासिल भएका छन्। 1. पूर्वाधार सहरी सडक स्तरोन्नति 5 वर्षको अवधिमा एस्फाल्ट कङ्क्रिट साइटको 1.5 इन्च मोटाइको 32 किलोमिटर सडक निर्माण सम्पन्न भएका छन्। 5 वटा प्याकेजमा गरी 87 वटा यस्ता सडक निर्माण भएका छन्। पूर्वाधार क्षेत्रतर्फ वडा स्तरीय तथा नगर स्तरीय गरी 7,500 आयोजनाहरू सम्पन्न भएका छन्। स्मार्ट सडक बत्ती पहिलो चरणमा कुपुन्दुलदेखि पुलचोक मङ्गल बजार, पुलचोक जाउलाखेल लगनखेल 7 दोबाटो रुटमा स्मार्ट सडक बत्ती जडान कार्य सम्पन्न भएको छ। यी 4 वटा रुटमा जम्मा 679 वटा स्मार्ट सडक बत्ती जडान भएका छन्। दोस्रो चरणमा एकान्त कुना बुङ्गमती 7 दोबाटो हरिसिद्धि सुनाकोठी तापाखेलमा स्मार्ट सडक बत्ती जडान सुरु भएका छन्। यसमा जम्मा 1150 वटा स्मार्ट सडक बत्ती जडान हुनेछन्। तेस्रो चरणमा ललितपुर महानगरपालिका अन्तर्गत पर्ने चक्रपथको दुवैतर्फ गरी 15.8 किलोमिटर स्मार्ट सडक बत्ती जडानको लागि सम्झौता भई कार्य अगाडि बढिरहेको छ। यो चाहिँ डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्डओभर कन्सेप्ट अन्तर्गत हुन गइरहेको छ। 10. इन्टेलिजेन्ट ट्राफिक बत्ती कुपुन्दलदेखि जाउलाखेलसम्म जडानको योजना सम्झौता भई कार्य प्रारम्भ भएको छ। 4. यस अवधिमा महानगरबाट निर्मित सम्पूर्ण पूर्वाधार संरचनाहरू अपाङ्गता मैत्री रहेका छन्। मूलतः वडा भवनहरू, विद्यालय भवन, पार्क,
फुटपाथ लगायतका संरचना अपाङ्गता मैत्री छन् भने महानगर परिसरमा लिफ्ट जडान गरिएको छ।